नमस्कार। कार्यक्रम अलग धारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालको सङ्घीय संसदमा अनि सार्वजनिक सञ्चार माध्यममा पोखिराखेको मुलुकको राष्ट्रियता अनि सार्वभौम सत्ता प्रतिकूलका अभिव्यक्ति सँगसँगै नेपाल सरकारले 3 वर्ष अघि नै हस्ताक्षर गरेको र अहिले कार्यान्वयनमा ल्याउनु पर्ने अन्तिम घडीमा विवादमा तानिएको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सम्झौता सम्बन्धी दुईवटा विषय केलाउँदैछौँ। मुलुकको राष्ट्रिय राजनीतिमा अहिले नेपाल राष्ट्र विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति दिएर जनता समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरी विवादमा परेकी छन्, जसले सार्वजनिक रूपमा नेपाल सरकारले जारी गरेको पछिल्लो नक्सा अस्वीकार गर्ने जिकिरसहित सरकारी कदमका विरुद्ध संसद सचिवालयमा संविधान संशोधन प्रक्रिया रोक्न माग गर्दै संशोधनको सूचना दर्ता गराएकी छन्। तर उनको राष्ट्रियता विरुद्धको अभिव्यक्तिका सन्दर्भमा न सङ्घीय संसदमा रहेका कुनै दलका नेता चुइक्क बोलेको सुनिएको छ, न सभामुखको नै भूमिका देखिएको छ। नेकपाकी सांसद गङ्गा चौधरी, जसले संसद बैठक, सार्वजनिक सञ्चार तथा सामाजिक सञ्जालमा गिरीको नियत, गिरीको पृष्ठभूमि अनि गिरीको प्रवृत्तिका विरुद्धमा बोलिराखेकी छन्। यो अवस्थामा शालीन प्रश्न के नेपाल राष्ट्र, अखण्ड नेपालको अविभाज्य भूमि अनि हाम्रो स्वाधीनता विरुद्धका अभिव्यक्तिलाई बाँकी दलले मौन समर्थन गरेका हुन् त? यो साझा प्रश्न हो। नेपालको राष्ट्रियता विरुद्ध श्रृङ्खलाबद्ध प्रहार, देश टुक्र्याउनेदेखि झण्डा फेर्नेसम्मको प्रस्ताव, देशद्रोही अभियानमा अधिकांश दलको मौन समर्थन। भारतीय चेली को भारतीय दलाल बोलते बोलते चेली कहा, महिला है सहानुभूति होगी इसलिए इज्जत बढ़ाया है, लेकिन फिर भारतीय जासूस करके उन्होंने सब पे पानी फेर दिया। मुझको भी मालूम है सभामुख महोदय, उनके पति राप्ती जिला के दांग जिला के राप्ती गांव पालिका में जब वो चुनाव लड़ रहे थे तो उनके गांव पालिका के निर्वाचन में भारतीय रुपया बांटा गया। बाद में जब गांव वालों ने पकड़ा कि नहीं ये भारतीय रुपया तो उत्तर की छिमेकी चीन की तरफ से बांटा गया है, तो कहीं इस संसद में बिना किसी बड़ी शक्ति के आरोप के बिना उनको कैसे हिम्मत हुई? कहीं हमारे उत्तरी छिमेकी चीन के पे तो उन्होंने एक भारतीय चेली पे आरोप नहीं लगाया है? पटक पटक राष्ट्रियता विरुद्ध अभिव्यक्ति दिएर आलोचनाको केन्द्रमा तानिएकी समाजवादी पार्टीकी सांसद सरिता गिरी अहिले त्यो भन्दा पनि अघि बढेर संसदमा अर्को आपत्तिजनक संशोधन प्रस्ताव दर्ता गराउन पुगेकी छन्। नेपालले हालै जारी गरेको परिमार्जित नक्सा संविधानमा समेट्न सरकारले ल्याएको संविधान संशोधनलाई खारेज गर्नुपर्ने माग गर्दै गिरीले संसदमा संशोधन दर्ता गराएपछि पनि उनको कदमका विरुद्धमा प्रमुख राजनीतिक दल प्रतिक्रियाविहीन छन्। भारतले अतिक्रमण गरेको नेपालको लिम्पिया धुराको जमिन समेटेर सरकारले आधिकारिक नक्सा जारी गरेपछि सो नक्सा संसदबाट पारित गर्न संविधान संशोधनको प्रस्ताव गरिएको हो, जसका विरुद्धमा उभिएकी छन् सरिता गिरी। उनले नेपाल सरकारले जारी गरेको नक्सा नै गलत छ भन्दै संशोधन प्रस्ताव दर्ता गर्नु अघि नेपालले भारतसँग परामर्श नगरी किन नक्सा जारी गर्यो भन्ने आपत्तिजनक प्रश्न संसदमै उठाएकी थिइन्, जुन आफैमा निन्दनीय छ। तर उनको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता प्रतिकूलका यस्ता गम्भीर अभिव्यक्ति विरुद्ध न अरू कुनै राजनीतिक दल बोलेको अवस्था छ, न सभामुखले यस्ता अभिव्यक्ति दिने सदस्यलाई मार्शल लगाउन सकेका छन्। मात्र सांसद गङ्गा चौधरीले स्पष्ट प्रतिवाद गरेकी छन्। नेपालको राष्ट्रियता विरुद्ध अङ्गीकृत नागरिकले दिइराखेका यी र यस्ता अभिव्यक्ति खेदजनक छन् र खारेज गर्नुपर्छ। नेपालको राष्ट्रियतामाथि भइराखेको श्रृङ्खलाबद्ध प्रहार रोक्न पर्छ, सांसद चौधरीले उठाइराखेको आवाज हो। तर यो आवाजमा कुनै पनि जिम्मेवार दलका नेताले एक शब्द समर्थन गरेको सुनिएको छैन।
के राजनीतिमा सधैँ बिक्ने अनि चुनावका बेला बेचिने राष्ट्रियताको मुद्दा सार्वजनिक खपतका निम्ति मात्रै थियो त? यो प्रश्न अहिले ज्वलन्त बनेको छ। सरकारको निर्णय, सर्वदलीय सहमति प्रतिकूल अनि संविधान विपरीतका यस्ता गम्भीर अभिव्यक्ति किन पटक पटक विभिन्न आवरणमा नेपालमा पोखिराखेको छ? यो प्रश्न गम्भीर छ। नजरअन्दाज गरिराख्ने हो भने भविष्यमा थुप्रै सरिता गिरी अनि थुप्रै सिके राउतहरू जन्मनेछन्। एक्ली गङ्गा चौधरीको प्रतिवाद निरीह बन्न सक्छ। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नु पर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। पृष्ठभूमि केलाउने हो भने 2068 साल असोजमा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारमा रक्षा मन्त्री रहेका मधेसी मोर्चाका नेता शरद सिंह भण्डारीले मधेसका 22 वटा जिल्ला छुट्टिनबाट अब कसैले पनि रोक्न सक्दैन भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए, जो अहिले बाबुराम भट्टराई सहितको समाजवादी पार्टी नेपालभित्रै महत्त्वपूर्ण पदमा क्रियाशील छन्। 2072 साल भदौमा तत्कालीन संवैधानिक समितिमा यस्तै एउटा डरलाग्दो प्रस्तावमाथि मतदान भएको थियो। अङ्गीकृत नागरिकताकै कारण सांसद बनेकी सरिता गिरीले नेपालको नाम र नेपालको झण्डा फेर्ने प्रस्ताव गरेको अनि यो प्रस्तावमा मतदान हुँदा जम्मी 2 मतले अस्वीकृत भएको संसद सचिवालयमा रेकर्ड अहिले पनि सुरक्षित छ। यसरी विश्वमै चित्ताकर्षक अनि गौरवशाली नेपालको नाम र झण्डा विरुद्ध पटक पटक प्रहार भए पनि तत्कालीन संवैधानिक समितिले यति गम्भीर विषयलाई लिखित प्रस्तावका रूपमा किन प्रवेश दियो अनि यसलाई किन सार्वजनिक गरेन, अहिले प्रश्न उठेको छ। जति बेला संवैधानिक समितिको नेतृत्व डाक्टर बाबुराम भट्टराईले नै गरिराखेका थिए, त्यति बेला तत्कालीन एमालेका सांसद भीम रावलले हामीले नेपालको नाउँ समाप्त गर्न संविधान लेखिराखेका छैनौँ, निज माननीय सदस्यलाई मार्शल ल लगाएर यहाँबाट निष्कासित गरियो भन्ने प्रस्ताव गरेको देखिन्छ। तर झन्डै 5 दर्जन सदस्य रहेको संवैधानिक समितिमा डाक्टर प्रकाश चन्द्र लोहनी बाहेक कसैले पनि समर्थन गरेनन्। यस्ता गम्भीर विषय गोप्य राखियो। त्यसैको परिणाम यस्ता प्रवृत्तिलाई रातो कार्पेट ओछ्याएर राजनीतिमा संरक्षण प्रदान गर्ने परम्परा विकास भइराखेको छ। 2073 सालको मङ्सिर 19 गते शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत शीर्ष दलका शीर्षस्थ नेताहरूको अगाडि तत्कालीन आन्दोलनरत तराई मधेस केन्द्रित दलका नेताले देश टुक्र्याउने गम्भीर धम्की दिए। मधेसी नेतालाई तत्काल गिरफ्तार गरेर राजद्रोहको मुद्दा लगाउन कङ्ग्रेसका केही सदस्यले माग गरे, तर कसैले पनि केही सुनेन र कारबाही भएन। यो पनि यत्तिकै सेलाएर गयो। यसैको निरन्तरता 2068 साल यता सप्तरी महादेवा गाउँ विकास समितिका स्थायी बासिन्दा सिके राउतले 2071 साल भदौ 28 गते तराई टुक्र्याउने बेग्लै अभियान घोषणा गरे। आफ्नो भूमिमा आफ्नो शासन हुनु पर्यो, औपनिवेशिक शासनबाट मधेस मुक्त हुनु पर्यो, मधेस आफ्नो राष्ट्र हुनु पर्यो, त्यति मात्रै हो हाम्रो। हामी चाहिँ कुनै समुदायको अगेन्स्टमा छँदैछौँ। यहाँ पहाडी समुदाय र मधेसी समुदाय कुरा होइन, त्यसलाई गलत चित्रण गरिँदैछ। यहाँ तराईमा छुट्टै राज्य बनाउने भनी अभियान नै चलाएपछि उनलाई प्रहरीले लामो समयसम्म निगरानीमा राख्यो, धेरै पटक गिरफ्तार गर्यो। उनले वितरण गरेको 184 पृष्ठ लामो मधेस स्वराज नामक किताब अहिले पनि सुरक्षित छ। 12 वर्षभित्र नेपालबाट तराईलाई अलग बनाउने अनि तराईमा नेपाली साम्राज्य अन्त्य गर्ने योजना बुनेका अनि स्वतन्त्र मधेसको छुट्टै राष्ट्रगान समेत लेखेका राउतलाई वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले रातो कार्पेट ओछ्याएर राष्ट्रवादको सुनपानी छर्कने काम गरे। शान्तिपूर्ण बाटोको सधैँ पक्षपोषण र वकालत गर्नुभयो र त्यसमा अडिगिरहनु भयो। त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो थियो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ, जसका परिणाम पनि अहिले सरिता गिरीहरू जन्मिराखेका छन्। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै, मुद्दाको संवेदनाले बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ।
2074 साल साउनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाकै दल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सभासद अमरेश कुमार सिंहले संसदको रोस्ट्रममा उभिएर नेपाल राष्ट्र विखण्डन गर्ने चेतावनी दिए। कङ्ग्रेसका नेताले व्यापक आलोचना गरे तर पार्टीले अथवा सभामुख कसैले पनि उनलाई केही पनि कारबाही गर्न सकेन, जो अहिले पनि सङ्घीय संसदको सदस्य छन्। यी र यस्ता गम्भीर आपत्तिजनक अभिव्यक्ति दिने थुप्रै विवादित अनुहार नेपालको राष्ट्रिय राजनीतिमा अहिले स्थापित छन्, जसको सूची लामो छ, जुन सूचीमा हरेक कालखण्डमा नयाँ नयाँ अनुहारहरू थपिराखेका छन्। यो राष्ट्रियता विरोधी स्कुलिङमा हुर्कनेहरूलाई समयमै दण्डित गर्न नसक्दाको परिणाम हो। यो नेपालको नागरिकताको दुरुपयोग हो। यो नेपालमा विद्यमान कथित राष्ट्रवादलाई चुनौती पनि हो। भारतबाट विवाह गरेर नेपाल आएपछि नेपालको नागरिकता लिएकी सांसद गिरीले संसद सचिवालयमा दर्ता गराएको संशोधनको सूचनामा स्रोत र प्रमाण बिना नेपालको नयाँ नक्सा जारी भएको जिकिर गरिएको छ। अनि नेपालको निशानछाप परिवर्तन गर्न नहुने माग उनले गरेकी छन्। यो आपत्तिजनक छ। अब अर्को विषय। सन् 2004 मा अमेरिकी सहयोगको नयाँ तरिकाका रूपमा स्थापित एमसीसी थुप्रै मुलुकले कार्यान्वयनमा ल्याइसकेका छन्, जुन सम्झौतामा नेपालले हस्ताक्षर गर्यो र नेपाल दक्षिण एसियाको पहिलो मुलुक हो। यो सम्झौता तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सन् 2017 को 14 सेप्टेम्बरमा अमेरिका भ्रमणको क्रममा हस्ताक्षर गरेका थिए। तर 3 वर्षसम्म कुनै पनि बहस अनि विवादमा नआएको एमसीसी यही असार 17 गतेभित्र सङ्घीय संसदबाट अनुमोदन गरिसक्नुपर्ने समय सीमा भएकाले पनि यति बेला विवाद चर्किराखेको छ। एमसीसी अनुमोदन गर्ने समय घर्किँदै अन्तर्राष्ट्रिय सहायता र विश्वासमाथि प्रश्न। नेपालमा एमसीसी कार्यान्वयन कि खारेज? दस वर्षीय सशस्त्र युद्धको समाप्ति लगत्तै विकासका लागि विभिन्न अन्तर्राष्ट्रिय सहायता परिचालन गर्ने क्रममा नेपालले हस्ताक्षर गरेको अमेरिकी सहायता परियोजना सम्झौता एमसीसी कार्यान्वयन कि खारेजी भन्ने 2 सूत्रीय बहसमा अहिले मुलुक अल्झिएको छ। किनकि प्रस्तुत सम्झौतामा नागरिक समाज र निजी क्षेत्रसँग व्यापक परामर्श गरेर एमसीसी समक्ष सहयोग याचना गरिएको उल्लेख भए पनि यो सम्झौता हुनुपूर्व नेपालमा कुनै पनि तह अनि तबकामा विस्तृत बहस भएको थिएन। त्यसैले पनि तत्कालीन संयुक्त सरकारले गरेको यो सम्झौता अहिले सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्ने अन्तिम समयमा विवादको कारण बनेको छ। कुनै पनि बेलामा हाम्रो पार्टीका मेजर नीतिहरू, चाहे त्यो सरकारका मेजर नीतिहरू हुन्, ती कुराहरू पार्टीले पारित नगरेसम्म सरकारले लागू गर्न मिल्दैन, लागू गर्न सक्दैन। गर्यो भने त्यो दुर्घटनाग्रस्त हुन्छ। त्यसकारणले अहिले एमसीसीको बारेमा पार्टीले कुनै पनि निर्णय गरिसकेको छैन। त्यो निर्णय नगरेसम्म सरकारले पनि केही गर्न सक्दैन। सरकारले नागरिकलाई यस सम्बन्धी विस्तृत तथ्य बुझाउन नसक्दा सम्झौताको आधिकारिक पाठप्रति नै आशंका झाङ्गिदो छ। यो समयमै जनतालाई सुसूचित नगर्दाको परिणाम हो। यो एमसीसी आयोजना एमसीसी त्यसलाई चाहिँ नेपालमा सञ्चालन गर्ने एमसीए अथवा मिलेनियम च्यालेन्ज अकाउन्ट छ, जो अर्थ सचिवको नेतृत्वमा छ। त्यसमा चाहिँ हाम्रो मन्त्रालयबाट एकजना सहसचिव र विद्युत प्राधिकरणको एमडी पनि त्यसमा प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी सडक विभागबाट एकजना पूर्वाधार मन्त्रालय त भौतिक पूर्वाधार मन्त्रालय एकजना सहसचिव हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यसले चाहिँ सञ्चालन गरिरहेको छ र अहिले अर्थ मन्त्रालयको मार्फत छ यो आयोजना। सडक र विद्युत पूर्वाधार भए पनि यद्यपि हामी चाहिँ फेरि योसँग सरोकारवाला मन्त्रालय भएको हुनाले जानकारी छ। यसमा यो हाउसमै छलफलको लागि रहेको छ। यसबारेमा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।
विशेष गरी एमसीसी अमेरिकी ऐन र वैदेशिक सहयोग सम्बन्धी अमेरिकी ऐन 2003 अनुसार गठन भएको सहायता एजेन्सी हो। तर नेपालले अहिलेसम्म सम्झौताको पूरा पाठ अनि त्यसलाई प्रभावकारी पार्ने कानुनी प्रावधान नै खुलाउन सकेको छैन। एमसीसी सम्झौताको परिभाषा अनुसार यो गरिबी निवारणका निम्ति अमेरिकाले दिने अनुदानमूलक सहयोग हो। त्यसैले आन्तरिक पूर्वाधार विकास प्रयोजनका निम्ति नेपालले यस्ता सहयोग जुटाउँदा संसदको अनुमोदन गर्नुपर्ने प्रावधान किन राखियो भन्ने प्रश्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैबाट उठिराखेको छ। विवाद पेचिलो बनेपछि एमसीसी बारे अध्ययन गर्न नेकपाले कार्यदल नै गठन गर्यो। कार्यदलका संयोजक झलनाथ खनाल र सदस्य भीम रावलले जस्ताको त्यस्तै पारित गर्न नहुने लिखित मुद्दा पेश गरेका छन्। अर्का सदस्य परराष्ट्र मन्त्री प्रदीप गेवाली एमसीसी सम्झौता परिमार्जनको पक्षमा उभिएका छन्। तर एमसीसी सम्झौता परिमार्जन गर्ने पक्षमा अमेरिका अहिलेसम्म देखिएको छैन। नेपाललाई आवश्यक नभए पारित नगरोस् भन्ने सन्देश अमेरिकाले पटक पटक दिइसकेको छ। जुन सम्झौतामा हस्ताक्षर हुँदा नेपालमा नेपाली कांग्रेस अनि माओवादीको संयुक्त सरकार थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख विपक्षी दलको नेता थिए। पहिलो पटक प्रधानमन्त्री हुँदा एमसीसी सम्झौताको मस्यौदा कार्यदल गठन गर्ने सैद्धान्तिक सहमति दिएका ओलीले यसअघि एमसीसी बारे विस्तृत जानकारी नै आफूले नपाएको तर राष्ट्रिय विश्वासका निम्ति पनि सम्झौता पारित गर्नुपर्ने पक्षमा उभिएको स्वीकार गरेका छन्। एमसीसीकै आशीर्वादमा विदेशीले लिपुयाधुरा अतिक्रमण गरेको लिपु भन्ज्याङमा सडक बनाएको मन्त्रीजीलाई कसरी थाहा भएन? के राणा शासनले आफ्नो सत्ता जोगाउन सन् 1947मा गोर्खा भर्ती केन्द्र सम्बन्धी नेपाल भारत बेलायत बीच त्रिदेशीय सम्झौता गरे जस्तै वर्तमान सरकार टिकाउन एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउनै पर्ने हो? सम्झौतामा हस्ताक्षर हुँदा सरकारको नेतृत्वमा रहेका शेरबहादुर देउवा यसको पक्षमा खुल्दा सत्ता साझेदार दलका तत्कालीन अर्का नेता प्रचण्ड एमसीसीको पक्षमा अहिलेसम्म खुलेका छैनन्। यो अवस्थामा सरकार अविछिन्न उत्तराधिकारवाला भएकाले प्रधानमन्त्री ओली अहिले यो सम्झौता संसदमा पुर्याउने दायित्वबाट पन्छिन नसक्ने परिस्थितिमा छन्। किनकि संसदको यही अधिवेशनमा एमसीसी पारित नभए कार्यान्वयनमा आउने अवस्था छैन। तर बजेटमा एमसीसीको 5 अर्ब 72 करोड अनुदानलाई सम्भावित स्रोतका रूपमा सरकारले राखेको छ। नेपालको संविधानको धारा 279 नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि सम्झौताको अनुमोदन सम्मिलन स्वीकृति वा अनुमोदन संघीय कानुन अनुसार हुन्छ स्पष्ट लेखिएको छ। नेपाल सन्धि ऐन 2047ले सन्धिलाई 2 वा 2 भन्दा बढी राज्यहरूमा वा कुनै राज्य वा अन्तर सरकारी संगठनका बीचमा लिखित रूपमा सम्पन्न भएको सम्झौतालाई सम्झिनुपर्छ भनेर चिनाएको छ। यो अवस्थामा संविधानमा भएको व्यवस्था अनुसार एमसीसीलाई सरकारले संघीय कानुन अनुसार सोझै अनुमोदन गर्न सक्छ। तर अहिलेसम्म सरकारले एमसीसीले राज्यको प्रतिनिधित्व गर्छ कि अन्तर सरकारी संगठनको भन्नेसम्म खुलाउन सकेको छैन। किनकि राज्य वा सरकार बाहेकको अन्य निकायसँग सरकारले गर्ने सम्झौतालाई संविधान अनि कानुनले चिन्दैन अनि संविधान र सन्धि ऐनले नेपाल सरकारले गरेको सबै सन्धि सम्झौता अनुमोदनका लागि संसदमा लानुपर्छ भनेर अनिवार्य गरेको छैन। यो अहिलेको मुख्य समस्या हो। एमसीए हो जुन कार्यक्रम चाहिँ 2-3 वर्ष यतादेखि हामीले बजेटमा खास गरी विद्युत पूर्वाधार र सडक पूर्वाधारमा लगानी गर्ने भएर अमेरिकी सहयोग नियोग एमसीसीको चाहिँ अनुदान सहयोगमा सुरु गर्न खोजिएको आयोजना हो। त्यसका केही प्रारम्भिक कामहरू अघि बढेका छन्। तर यसको इन्ट्री इन्फोर्स हुनको लागि हामीलाई अहिले पनि केही समय अझै पनि केही दुविधामै हामी रहेको अवस्था छ र खास गरी संसदमा विचाराधीन रहेको यो एमसीसीको सम्झौता पत्र अनुमोदनको अवस्थाले गर्दाखेरि अहिले हामी त्यो अनुमोदन नहुन्जेलसम्म विदेशी सहायता परिचालन गर्ने अवस्थामा छैनौँ। एमसीसी भन्छ यी लगानीहरूले साझेदार मुलुकहरूको स्थायित्व र समृद्धिलाई टेवा मात्र दिँदैन, अमेरिकी चाखहरू पनि प्रवर्धन गर्नेछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् एमसीसी सर्वहितकारी परियोजना हो, यसले मुलुकको पूर्वाधार विकासमा काया पलट गराउनेछ।
तर यो निष्कर्षमा नेकपाकै जिम्मेवार नेताहरू एकमत छैनन्। बुझ्ने भाषामा यो सम्झौता अनुसार 5 वर्षभित्र 2वटा काम हुनेछन्। नेपालको पूर्व पश्चिम राजमार्ग अन्तर्राष्ट्रिय स्तरको फराकिलो बन्नेछ। नेपालमा उत्पादन हुने सबै बिजुलीलाई सहजै प्रवाह गर्न सकिने अन्तर्देशीय प्रसारण क्षमता विकास हुनेछ। त्यसैले यो बनाऊ, चलाऊ अनि बुझाऊ भन्ने ढाँचाको अन्तर्राष्ट्रिय परियोजना हो। तर 5 वर्षभित्रै नेपाललाई हस्तान्तरण गरिसकिने यस्तो पारस्परिक सहयोग अनि परियोजना सम्झौतामा अमेरिकी चाखको भार किन यति सबल भइराखेको छ, यो अहम प्रश्न हो जसलाई नेकपाको कार्यदलले पटक पटक उठाएको छ। यस्तै अमेरिकी विधायिकी कानुनद्वारा निर्मित त्यहाँको सरकार अधीनस्थ सामान्य निगम अनि नेपाल सरकारका बीचमा भएको यो सम्झौताले पारस्परिक सार्वभौमिक समानता अभिव्यक्त नगरेको भन्दै नेकपा भित्रको एउटा धार एमसीसी परिमार्जनको पक्षमा उभिएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा बराबर हैसियतमा रहेका दुई देशका सरकारले हस्ताक्षर नगरेसम्म यस्ता सम्झौतालाई असमान मानिन्छ अनि संसदबाट यसलाई अनुमोदन गर्न सकिन्न, नेकपाको कार्यदलले सुझाव दिएको छ। एमसीसीलाई आज सत्तारूढ दलले आफ्नो आन्तरिक विवादको विषय बनाएको छ र यो आन्तरिक विवादको विषय एमसीसी बन्न सक्दैन। मलाई विश्वास छ सरकारले एमसीसी चाँडै सदनमा पेश गर्नेछ र एमसीसीको बारेमा गहन बहस हुनेछ भन्ने मैले विश्वास लिएको छु। तथ्याङ्क अनुसार एमसीसीले अहिलेसम्म कुल 49वटा राष्ट्रमा लगानी गरेको देखिन्छ। यीमध्ये अफ्रिकी मुलुकहरू 13 छन्, एसिया प्रशान्त क्षेत्रका मुलुकहरू 26 छन्, ल्याटिन अमेरिकी मुलुकको सङ्ख्या 10 छ। तीमध्ये थ्रेसहोल्ड कार्यक्रम 32वटा मुलुकमा अनि कम्ब्याक्ट 47वटामा लागू भएको देखिन्छ। सम्झौता भएका मध्ये सम्पन्न भएका परियोजनाको सङ्ख्या 47 छ। 2वटा परियोजना बन्द भएका छन्। प्रक्रियामा रहेका 13वटा छन्। कार्यान्वयनको क्रममा रहेका एमसीसी अन्तर्गतका 11वटा परियोजना विश्वमा छन्। हस्ताक्षर मात्रै भएका परियोजनाको सङ्ख्या 3 छ। यस्तै एउटा एमसीसी सम्झौता स्थगन भएको छ अनि मादागास्कर र मालीमा सम्झौता रद्द भएको देखिन्छ। यता नेपालमा अहिले पनि एमसीसी के हो, कसरी सहयोग उपलब्ध हुन्छ, कार्यान्वयन कसरी गरिन्छ, यो नेपालको संविधानभन्दा माथि हो अथवा होइन, यो परियोजनामा जाने अथवा नजाने जस्ता प्रश्नमा विस्तृत छलफल हुन सकेको छैन, मात्र विवाद चर्काइएको छ। सम्झौता अनुसारको काम गर्नका लागि अमेरिकी निगमले ल्याउने जनशक्ति, लेखा प्रणालीको सन्दर्भ, सम्झौता अन्तर्गत विस्तार हुने सडक र बिजुलीको प्रसारण लाइनमा 5 वर्षपछि अमेरिकी निगमको उपस्थिति, स्वामित्व हस्तान्तरण अनि मर्मत सम्भार जस्ता व्यावहारिक प्रश्नमा समेत बहस भएको छैन। अहिले नेपाल सरकारले एमसीसीसँग संसदीय अनुमोदन नेपालको हकमा अपरिहार्य शर्त हो अथवा होइन, बिना संसदीय अनुमोदन सरकारले एमसीसीलाई कार्यान्वयनमा ल्याउन सक्छ अथवा सक्दैन, मुलुकमा क्रियाशील 3 तहको स्वायत्त सरकारलाई नेपालको संविधानले प्रत्यायोजन गरेको कर सम्बन्धी अधिकार के कति कुण्ठित गराइँदैछ, प्राकृतिक स्रोतको बाँडफाँड कसरी हुन्छ, परियोजना सम्पन्न भएपछि एमसीसीबाट उत्पन्न सबै बौद्धिक सम्पत्तिको स्वामित्व नेपाल सरकारमा रहन्छ अथवा रहँदैन, संविधानको धारा 279(2) को विषयवस्तु समावेश नभएको सम्झौतामा किन संसदको अनुमोदन खोजियो, अरबौं रुपियाँ अनुदानमा जोडिएको एमसीसी पारित नहुँदा मुलुकको विश्वसनीयता अनि अमेरिकासँगको सम्बन्धमा कस्तो असर पर्छ, यस्ता थुप्रै प्रश्नको बहस चल्दै गर्दा जवाब सरकारले दिन सकेको छैन, जसको उत्तरसहितको श्वेत पत्र जारी नभए भविष्यमा हुने यस्तै द्विपक्षीय सम्झौतामा नेपाल पुनः विवादमा फस्न सक्छ, मुलुकको अन्तर्राष्ट्रिय विश्वसनीयता अरू गिर्नेछ। एमसीसी के हो, यो सम्झौताका शर्तहरू किन यसरी विवादमा परेका छन्, नेकपाको अध्ययन कार्यदलले के कस्ता सुझाव दिएको छ, अहिले प्रस्ताव पारित गर्नुपर्ने समयको चाप बढिराखेको बेला सरकारले यी प्रश्नको प्रष्ट जवाब सार्वजनिक रूपमा दिन सक्नुपर्छ। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 01
400653 अथवा मोबाइल नम्बर 9802200206 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल्स@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईले हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।